हेलो हजुरहरुको सामु फेरि एउटा मोटिभेसनल भिडियो लिएर उपस्थित भएको छु। हजुरहरूलाई मेरो मोटिभेसनल स्टोरी कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। दुईजना मान्छे थियो, एकजनाको राम अनि अर्कोको श्याम। उनीहरू दुईजना चाहिँ छिमेकी थियो होइन, अनि एकअर्काप्रति चाहिँ एकदमै डाहा रिस गर्ने। अनि उहाँहरू चाहिँ एक दिन चाहिँ ध्यान बस्नुभएछ भगवान्जीको होइन, नाम लिँदै जप गर्नु हुँदै रहेछ। अनि त्यसपछि अनि भगवान्जी चाहिँ राम भन्नेकोमा चाहिँ पहिले पुग्नुभयो। अनि त्यसपछि अनि ल भन राम तिमीलाई के चाहिन्छ भनेछ होइन। अनि त्यसपछि रामले चाहिँ तपाईँ श्यामकोमा पनि जानुहुन्छ भनेछ। अँ जान्छु, तिमीभन्दा ऊभन्दा तिमीले चाहिँ एक घन्टा अगाडि जप गरेको भएर म चाहिँ पहिले तिम्रोमा आएको भनेछ। अनि त्यसपछि त्यसो भए ल भन अब तिमीलाई के चाहिन्छ भन त म त्यही दिन्छु भनेछ। रामले चाहिँ के भनेछ भन्दा तपाईँ श्यामकोमा पनि जानुहुन्छ अनि उसले जे वरदान माग्छ त्यसको डबल चाहिँ मलाई दिनु भनेछ कि, त्यसको दोब्बर ल हुन्छ भनेछ। अनि त्यसपछि भगवान् चाहिँ अनि श्याम भाटाकोमा पनि जानुभयो। अनि अनि श्यामलाई अनि श्यामलाई पनि सोध्यो ल भन तिमीलाई के चाहिन्छ श्याम भनेछ। तपाईँ भर्खर रामकोमा गएर आएको हो भनेर अँ हो भने अनि रामले चाहिँ के माग्यो त भनेछ। तिमीले जे मागेको छ त्यसको दोब्बर चाहिँ उसलाई चाहियो अरे। ए पख, अब चाहिँ त्यसलाई सबक सिकाउनु पर्यो भनेर होइन श्यामले चाहिँ के माग्यो थाहा छ भगवान्जीसँग। श्यामले चाहिँ मेरो एउटा आँखा र मेरो एउटा कान नष्ट गरिदिनुहोस् रे। अब श्यामको एउटा आँखा र कान नष्ट गरिदिएपछि रामको त दुइटै नष्ट हुने भयो नि त, किनकि श्यामको श्यामले जे माग्छ त्यसकै दोब्बर उसको उसले पाउँछ भनेको थियो। अनि त्यसपछि त अनि उसको दुइटै नष्ट हुन्छ। अनि त्यसपछि यहाँबाट चाहिँ के कुरा प्रष्ट हुन्छ भन्दा होइन, मान्छेले चाहिँ अरूको नराम्रो सोच्दाखेरि आफ्नो पनि नराम्रो हुन्छ भन्ने कुरा चाहिँ ध्यान दिएन। उसले चाहिँ रामको दुईवटै आँखा र कान नष्ट गर्नको लागि उसले पनि आफ्नो एउटा आँखा र कान गुमाउनु पर्यो नि त होइन। ऊ त अझ मख छ कि मेरो त एउटा मात्रै नष्ट भएको, एकवटा मात्रै नष्ट भएको, रामको त दुई दुईवटा नष्ट हुन्छ भनेर। ल हेर्नुहोस्, उसको नराम्रो गर्दाखेरि आफ्नो नराम्रो भएको चाहिँ कसले देखोस् र होइन र, बरुभन्दा यदि उसले होइन ठुलो घर अथवा महँगो गाडी सुखी परिवार यस्तो मागेको भए उसको डबल होला, तर आफ्नो पनि भलाइ त भयो नि त होइन र। त्यसैले मान्छेले जब गर्दाखेरि होस् ध्यान गर्दाखेरि होस् होइन, पैसा